अब योबाट हामीले के भनेको थियो भने नि ट्युबमा लिक्विडको फ्लो हुँदाखेरि भेलोसिटी इन्क्रिज भयो भने प्रेसर के हुन्छ डिक्रिज हुन्छ है लिक्विड अथवा ग्यासको यो विस्कोसिटीको बर्नलिज प्रिन्सिपल त लिक्विड अथवा ग्यासको फ्लो हुँदाखेरि हामीले के भन्यो अरे ग्यासको फ्लो हुँदा भेलोसिटी इन्क्रिज भयो भने प्रेसर के हुन्छ डिक्रिज हुन्छ भेलोसिटी इन्क्रिज प्रेसर के हुन्छ अरे डिक्रिज अब अनि यो कहीँ छैन यिनीहरु छ अरे यो P1 पोजिटिभ छ काउन्टर V1 नेगेटिभ छ V2 पोजिटिभ छ काउन्टर P2 के छ अरे नेगेटिभ छ अब यसमा हेर्दा अर्को कुरा के हुन्छ हामीले भनेकै छ लिक्विडको फ्लो भनेको जहिले पनि कसरी हुन्छ हायर प्रेसर टु लोअर प्रेसर है लिक्विड अलवेज फ्लोज फ्रम के हुन्छ अरे हायर प्रेसर टु लोअर प्रेसर स्टक्स फर्मुला पढिसक्यो है अब यहाँबाट हामीलाई सानो कुराहरु सोध्छ सानो क्वेशनहरु कस्तो सोध्छ भने यसरी यो ट्रेनको ट्र्याक छ यहाँबाट फास्ट मुभिङ ट्रेन गयो मान्छे यहाँ उभिएको छ मान्छे यहाँ उभियो भने हामी के देख्छौं भने नि द मेन विल बी अट्र्याक्टेड टुवर्ड्स द ट्र्याक अफ ट्रेन है मेन विल बी अट्र्याक्टेड टुवर्ड्स द ट्र्याक अफ ट्रेन यो भनेको केले गर्दा बर्नलिज यहाँबाट फास्ट मुभिङ ट्रेन जान्छ भन्ने बित्तिकै यहाँ भेलोसिटी इन्क्रिज हुन्छ अनि प्रेसर के हुन्छ डिक्रिज हुन्छ भेलोसिटी इन्क्रिज भयो प्रेसर डिक्रिज भयो अनि के भयो एयरको फ्लो हायर प्रेसर टु लोअर प्रेसर भयो एयरको फ्लो हायर प्रेसर टु के हुन्छ अरे लोअर प्रेसर मान्छेलाई धकल्छ त्यसले गर्दाखेरि मेन अट्र्याक्टेड टुवर्ड्स द के हुन्छ अरे ट्र्याक अफ ट्रेन है मेन अट्र्याक्टेड टुवर्ड्स द ट्र्याक अफ ट्रेन ओके अब यस्तै अर्को हामीलाई के भन्छ भने नि अर्को यो यसरी दुईटा लाइट बल्ब झुन्डाएको छ दुईटाको बीचमा बेसकन फु गरेर फुकिदियो यिनीहरुको बीचमा चाहिँ हामीले गरेर बेसकन फुकिदिने हो भने यिनीहरुको बीचमा अट्र्याक्सन हुन्छ कि रिपल्सन हुन्छ यिनीहरुको बीचमा अट्र्याक्सन हुन्छ कि रिपल्सन हुन्छ एट्र्याक्सन हामीले बेसकन फुकिदिने हो भने यिनीहरुको बीचमा अट्र्याक्सन हुन्छ किन अट्र्याक्सन हुन्छ हामीले फुक्दा भेलोसिटी बढ्छ भेलोसिटी बढ्यो भने प्रेसर के हुन्छ घट्छ यहाँ प्रेसर कम हुने बित्तिकै एयर हायर प्रेसर टु लोअर प्रेसर आउँछ दुईटाको बीचमा के हुन्छ अट्र्याक्सन हुन्छ है अनि यस्तै हामीलाई अर्को एउटा यहीबाट सोधिने एक खालको क्वेशन छ एटमोस्फेरिक प्रेसर एट अ प्लेस इज ध्यान दिएर सुन्नुस् है एटमोस्फेरिक प्रेसर एट अ प्लेस इज रिड्युस्ड इमिडिएटली एटमोस्फेरिक प्रेसर एट अ प्लेस इज रिड्युस्ड इमिडिएटली व्हाट इज द सिम्पटम्स अफ दिस भनेर भन्छ कुनै ठाउँमा एटमोस्फेरिक प्रेसर स्वाट्टै घट्यो सिम्पटम्स के को हुन सक्छ है What is the symptoms? Storm. Very good. Right? This is the symptoms of storm. किनभने symptoms of flow of wind. त्यो पनि ठीक छ किनभने हाम्रो ठाउँमा एटमोस्फेरिक प्रेसर घट्ने बित्तिकै एयरको फ्लो कसरी हुन्छ हायर प्रेसर टु लोअर प्रेसर हायर प्रेसर टु कतापट्टि आउँछ अरे लोअर प्रेसर हाम्रोमा घट्यो भने लो प्रेसर भएकोबाट कतातिर आउँछ हामीतिर आउँछ है लो प्रेसर भएकोबाट हामीतिर आउँछ जसले गर्दा हाम्रो ठाउँको प्रेसर घट्यो भने अर्कोबाट हामीतिर एयर आयो दैट इज सिम्पटम्स अफ स्टर्म अब अर्को हामीलाई के भन्छ भने नि जस्तो यही नेरी जस्तो यो प्यारालल बोट मुभिङ इन सेम डिरेक्सन प्यारालल बोट मुभिङ इन सेम डिरेक्सन प्यारालल बोट मुभिङ इन सेम डिरेक्सन के हुन्छ अट्र्याक्सन हुन्छ कि रिपल्सन हुन्छ यस्तै parallel boat moving from opposite direction parallel boat moving in same direction छ भने attraction हुन्छ moving from opposite direction छ भने repulsion हुन्छ है parallel boat moving in same direction के हुन्छ अरे attraction parallel boat moving from opposite direction के हुन्छ repulsion है अब यो सबैमा है parallel boat मात्रै भन्नु परेन parallel jet parallel engine parallel bus है जेसुकै भन्नुस् यो है moving in same direction छ भने के हुन्छ अरे attraction moving in opposite direction छ भने repulsion अब यहाँ y भन्ने कुरा आउँछ तपाईहरुलाई y भन्ने कुरामा अब कस्तो हो भने बोट सेम डिरेक्सन है यसरी हेर्नुस् है बोट सेम डिरेक्सनमा मुभ गरेको छ दुईटै बोटले वाटर पुश गर्छ रिलेटिभ भेलोसिटी बढ्छ है
दुईटै बोटले वाटर पुस गर्छ, रिलेटिभ भेलोसिटी के हुन्छ, इन्क्रिज हुन्छ। अब भेलोसिटी बढ्ने बित्तिकै प्रेसर के हुन्छ, डिक्रिज हुन्छ। भेलोसिटी इन्क्रिज भयो, प्रेसर के भयो, डिक्रिज भयो। अब यहाँ बिचमा प्रेसर डिक्रिज हुने बित्तिकै फ्लोज हायर प्रेसर टु लोअर प्रेसर, द्याट्स वाइ दे गेट अट्र्याक्सन। अब अपोजिट डिरेक्सन, तपाईहरुले लजिक बनाउन सक्नुहुन्छ। अपोजिट डिरेक्सनबाट आउँछ भन्ने बित्तिकै रिलेटिभ भेलोसिटी के हुन्छ, डिक्रिज हुन्छ। अब रिलेटिभ भेलोसिटी डिक्रिज भयो भने प्रेसर इन्क्रिज भयो। प्रेसर इन्क्रिज हुने बित्तिकै फ्लोज हायर टु लोअर, दे गेट सेपरेसन अथवा रिपल्सन। अनि यस्तै यसमा अर्को हामीलाई के भन्छ भने नि टेकिङ अफ एरोप्लेन, टेकिङ अफ एरोप्लेन। टेकिङ अफ एरोप्लेन भनेको चाहिँ के हो, in accordance with Bernoulli's है। अनि यसै गरी ल्यान्डिङ अफ एरोप्लेन, ल्यान्डिङ अफ एरोप्लेन भनेको चाहिँ इन एगेन्स्ट अफ Bernoulli's, इन एगेन्स्ट अफ Bernoulli's है। अब यहाँबाट हेर्नुहोस् है, टेकिङ अफ एरोप्लेन इन एगेन्स्ट विथ Bernoulli's, ल्यान्डिङ अफ एरोप्लेन इन एगेन्स्ट अफ के हुन्छ अरे, Bernoulli's। जस्तो अब यो कुरामा टेकिङ अफ एरोप्लेन Bernoulli's अनुसार कसरी हुन्छ, एरोप्लेन उड्ने बेलामा सबभन्दा पहिला के हुन्छ, एरोप्लेन उड्ने बेलामा रनवेमा के लिन्छ, रनवेमा सर्ट रन लिन्छ है। एरोप्लेन उड्ने बेलामा रनवेमा के गर्छ अरे, सर्ट रन लिन्छ। अब रनवेमा रन लिँदाखेरि हामी के देख्छ भने नि, त्यसको जुन यो विङ्सको छेउमा है, विङ्स अथवा विङ्समा लगाएको एक खालको सिलिन्डर, त्यहाँनिर एयर फोइल अथवा फ्यान हुन्छ। त्यो फ्यान घुम्न थाल्छ। त्यो फ्यान घुम्न थाल्दाखेरि त्यसले के गर्छ, यो विङ्सको लोअर पार्टमा चाहिँ हाई प्रेसर क्रिएट गर्छ। अब विङ्सको लोअर पार्टमा हाई प्रेसर क्रिएट हुन्छ भनेको अप्पर पार्टमा विथ रेस्पेक्ट प्रेसर कम हुन्छ है। अब लोअर पार्टमा प्रेसर धेरै छ, अप्पर पार्टमा प्रेसर के छ, थोरै छ। यो प्रेसर डिफरेन्सले गर्दा यसलाई कता दखल्छ, माथि दखल्छ। प्रेसर डिफरेन्सले गर्दा माथि दखल्छ, जसले गर्दा के हुने भयो त, के हुने भयो, सपोर्ट गर्ने भयो। त्यही भएर हामी के भन्छौँ, टेकिङ अफ एरोप्लेन इन एकोर्डेन्स विथ Bernoulli's प्रिन्सिपल। बट ल्यान्डिङ भनेको चाहिँ अब हामीले के भनेको छ, इन एगेन्स्ट अफ Bernoulli's। कुरा त उही हो, प्रेसरले माथि धकल्दैछ, ल्यान्ड हुने बेलामा कता बस्नुपर्छ, तल बस्नुपर्छ। त्यही भएर ल्यान्डिङ इज के हुन्छ अरे, इन एगेन्स्ट अफ Bernoulli's। अब यो दुईटा कुरा भइसके पछाडि है, यो Bernoulli's अब एक्सप्लेन गर्दा गर्दै यत्रा कुरा भन्दा भन्दै के भयो, मर्यो है। अब यसले नभ्याएपछि यसैकोमा अलिकति यसले थपिदियो, यो म्याग्नस इफेक्ट है। यो म्याग्नसले अब के भनेको छ, अब म्याग्नसले के भन्छ भने नि, म्याग्नसको केसमा यो स्पिन भएर गएका बलहरू हुन्छ नि, फुटबल, क्रिकेट बल, टेबल टेनिस बल, अब यो स्पिन भएका बलहरू चाहिँ ल्यान्डिङको एक्चुअली फेरि भन्दिनु, ल्यान्डिङको के छ हेरौँ है। ल्यान्ड हुनु पर्यो, तल बस्नु पर्यो नि, तल आउनु पर्यो हैन। अब प्रेसर त तल धेरै छ, माथि थोरै छ। अब तल धेरै छ, माथि थोरै छ भने तलबाट माथि जान्छ, यसले माथि धकल्छ। ल्यान्ड हुन कता बस्नुपर्छ, तल बस्नुपर्छ। त्यही भएर ल्यान्डिङ चाहिँ हामीले के भनेको अरे, इन एगेन्स्ट अफ Bernoulli's। बल भयो कि बस हो है। अब यसमा जस्तो अब यो Bernoulli's भन्ने बित्तिकै हामी के बुझ्छौँ, मुभिङ हुन्छ नि सबै। अब यो बल्बमा के हुन्छ भन्ने कुरा त मैले क्वेसन बुझिनँ एक्चुअली है। अब ल्यान्डिङमा कुनै प्रिन्सिपल होइन, ल्यान्डिङमा के हुन्छ भने भेलोसिटी घटेको हुन्छ, वेट कतापट्टि आउँछ, तल आउँछ। अब इन जनरल हामी के बुझ्छौँ भने नि, जस्तो यो एरोप्लेन उड्छ नि हैन, एरोप्लेन उड्दाखेरि वेटलाई ब्यालेन्स गरेको हुन्छ केले, सेन्ट्रिफ्युगल फोर्सले। सेन्ट्रिफ्युगल फोर्स भनेको mv² / r। अब के गर्छ,
अब के गर्छ भेलोसिटी कम गर्छ भेलोसिटी कम गरेपछि वेट ब्यालेन्स गरेर सेन्ट्रिफ्युगल फोर्स कम हुन्छ र बिस्तारै कतापट्टि आउँछ तल आउँछ होइन तलको प्रेसर डिक्रिज गराउन थालो भने चाहिँ त्यो पनि हुन्थ्यो होइन तर अब त्यो कुरा चाहिँ नभनौँ अहिले अब यो म्याग्नस इफेक्ट मैले अघि भन्दै थिएँ जस्तो स्पिन भएर गएका बलहरू हुन्छ नि क्रिकेट बल टेबल टेनिस बल फुटबल स्पिन भएर गएका बलहरू चाहिँ आफ्नो ओरिजिनल डिरेक्सनबाट के हुन्छ स्लाइटली डेभिएट हुन्छ है स्पिन भएर गएका बलहरू आफ्नो ओरिजिनल डिरेक्सनबाट के हुन्छ अरे स्लाइटली डेभिएट हुन्छ अब यो स्लाइटली डेभिएट हुने यो भनेको म्याग्नसले एक्सप्लेन गरेको छ त्यसलाई जस्तो अब यो हामी कहिलेकाहीँ फुटबलमा के देख्छौँ भने नि फ्री किक हान्यो बल बाहिर गयो भने फ्याट्ट गोल भइदिन्छ त्यसलाई हामी के भन्छौँ अरे म्याग्नस इफेक्ट है त्यसलाई हामी के भन्छौँ अरे म्याग्नस इफेक्ट अब यसमा हेरौँ यो भाङ्गिन्छ कसरी जस्तो यसरी हेर्दा एयरको फ्लो भइरहेछ होला भेलोसिटी VA है एयरको भेलोसिटी बल जाँदैछ यस्तो भएर रोटेट हुँदैछ यो रोटेट हुँदैछ आर ओमेगा आर भनेको रेडियस अफ बल ओमेगा भनेको एंगुलर भेलोसिटी है अब यो डिरेक्सनको रिजल्टेन्ट भेलोसिटी भनेको आर ओमेगा प्लस VA यो डिरेक्सनको रिजल्टेन्ट भेलोसिटी भनेको आर ओमेगा माइनस VA अब हामी के देख्छौँ भने नि माथिको भेलोसिटी भन्दा तलको भेलोसिटी थोरै छ अप्पर पार्टको भेलोसिटी भन्दा लोअर पार्टको भेलोसिटी थोरै छ अब भेलोसिटी थोरै छ भन्ने बित्तिकै यहाँ प्रेसर धेरै हुन्छ अब यो प्रेसर डिफरेन्सले गर्दा आउने फोर्सले चाहिँ बलको डिरेक्सन स्लाइटली के गराइदिन्छ डेभिएट गराइदिन्छ यसलाई भन्छौँ हामी म्याग्नस इफेक्ट है यसलाई के भन्छौँ अरे म्याग्नस इफेक्ट यो म्याग्नसले सिम्पल यसले गरेको कुरा के हो भने डेभिएसन produced in the path of spinning ball. Deviation produced in the path of spinning ball. अब यो कुरा ठीक छ है डेभिएसन प्रोड्युस इन द पाथ अफ स्पिनिङ बल यसलाई के भन्छ अरे म्याग्नस इफेक्ट मलाई मेटाउँछ है अब VA भनेको एयरको भेलोसिटी है सराउन्डिङमा फ्लो हुँदै गएको एयरको भेलोसिटी मैले एउटा क्वेशन लेखेँ a manometer is fitted to a tap तारो when bulb of tap is opened the reading on manometer decreases from 4 into 10 to the power 5 Newton per meter square to 3.5 into 10 to the power 5 Newton per meter square. अब हामीलाई भन्छ क्याल्कुलेट सुरु भयो velocity of flow of water through the tap. अब यहाँ हामीलाई के भन्यो a manometer is fitted to a tap. When bulb of tap is opened, the reading on manometer decreases from 4 into 10 to the power 5 Newton per meter square to
3.5 into 10 to the power 5 Newton per meter square. Calculate the velocity of flow of water through the tap. अब हामीलाई यो म्यानोमिटर भन्ने छ नि, यो म्यानोमिटर है, यो म्यानोमिटर भनेको प्रेसर डिफरेन्स नाप्ने डिभाइस है। क्वेशनले के भनेको छ भने यो म्यानोमिटर प्रेसर डिफरेन्स नाप्ने डिभाइसलाई धाराको पाइपमा फिट गरिदियो। ओहो, आन्सर रेडी, गुड। धाराको पाइपमा फिट गरिदियो, धारो बन्द छ। धारो बन्द छ भने पानी आउँछ? धारो बन्द छ भने पानी आउँछ? आउँदैन है, पानी आउँदैन। अब पानी आउँदैन, सुरुको भेलोसिटी 0 भयो। धारा खोल्यो, सुरुको प्रेसर योबाट घटेर प्रेसर कति भयो? प्रेसर भयो 3.5 into 10 to the power 5 है। अब यति बेलाको भेलोसिटी कति छ भनेर सोध्छ। बिगिनिङ भेलोसिटी त 0 नै हो है। अब हामीलाई बर्नलिजले इक्वेसन के दिएको छ? P1 minus P2 equals to 1/2 rho P2 square minus P1 square. P1 minus P2 equals to 1/2 rho P2 square minus P1 square. P1 minus P2 4 into 10 to the power 5 minus 3.5 into 10 to the power 5. This equals to 1/2. Water को density 1000. P2 को square. P1 त 0. किन 0? सुरुमा धारो बन्द। अब यहाँबाट V2 तपाईहरु मजाले निकाल्न सक्नुहुन्छ। आउँछ कति अरे? 10 मिटर पर सेकेन्ड है। कति आयो? 10 मिटर पर सेकेन्ड। That is answer. good. भयो भयो नि हैन? भयो, ठिक छ। यसलाई मेटाइदिउँ। एनर्जी हो थाहा छ मलाई। टोरिसेलिस थियोरम, पोइजलिस, बर्नलिस, टर्सलिस नाम सुन्दै दाजुभाइ जस्तो लाग्छ है। टोरिसेलिस थियोरम है। यो म्याग्नस इफेक्ट भनेको स्पिन भएर गएका सबै खाले अब्जेक्टमा लाग्छ है। स्पिन भएर जाने खाले अब्जेक्टहरु हुन्छ नि, सबै खाले अब्जेक्टमा लाग्छ यो। अब यहाँबाट हेरौँ है। यो फर्मुला छ र अरे P1 minus P2 equals to त्यो भनेको यो टोरिसेलिस थियोरम। यो टोरिसेलिस थियोरम भन्ने छ नि, टोरिसेलिस थियोरम अब हाम्रा लागि चाहिँ नयाँ हो है। हामीले यो क्लास 11 मा पढेको थिएन, तर यो बर्नलिसकै एप्लिकेसन हो। बर्नलिसबाटै डेराइभ भएर आएको कुराहरु हो। त्यहीबाट भेलोसिटीहरु निकाल्ने के गर्ने तिनै कुराहरु आउँछ। अनि अब यसमा हेर्दाखेरि टर्सलिस थियोरम, टर्सलिस थियोरम यसले हामीलाई कस्तो भन्छ भने नि, यो भेसल दियो, यो भेसल दियो, यसमा लिक्विड राखेको छ है। यसमा लिक्विड राखेको छ। लिक्विड राखेको हाइट भनेको h छ है। लिक्विड राखेको हाइट h। अब हामीलाई के भन्छ भने नि, यहाँनेरि होल बनाइदियो, यहाँ होल बनाइदियो, यो h छ। अनि ग्राउन्ड देखि कति छ? h minus h छ। अब सिम्पल कुरा सिम्पल कुरा के भन्छ भने नि, भाँडामा पानी भर्यो, पाल पार्दियो, के हुन्छ? भाँडामा पानी भर्यो, पाल पार्दियो, के हुन्छ? पानी पोखिएर जान्छ हैन? टर्सलिसले भनेको यही। यति भन्नलाई यो चाहिन्छ हामीलाई। ल पानी पोखिएर गयो। पोखिएर गएको फिगर हेर्दा हामी के देख्छौं भने नि, टावरको टपबाट फालेको प्रोजेक्टाइल जस्तो। अब यहाँबाट हामीले यसको भेलोसिटी कति हुन्छ, टाइम कति हुन्छ, यसले कभर गर्ने डिस्टेन्स कति हुन्छ, पहिला हामी यो कुरा खोज्छौं है। भेलोसिटी, टाइम अनि के अरे डिस्टेन्स। यो टर्सलिस भन्ने पनि साइन्टिस्ट हो नि हो। यत्रो यहाँ नाम लेखेर पढ्दैछ। भेलोसिटी अफ इफ्लक्स,
यो जुन हुत्तिएर गएको भेलोसिटी हुन्छ नि, इफ्लक्स भेलोसिटी भनेको अब्जेक्ट यसरी राख्यो, फुत्त ठेल्दियो, त्यो भेलोसिटी, त्यसले जुन भेलोसिटी गेन गर्छ त्यसलाई हामी के भन्छौँ, इफ्लक्स भेलोसिटी। यो भेलोसिटी अफ इफ्लक्स भनेछ नि, भेलोसिटी अफ इफ्लक्स बर्नलिजबाटै हेर्ने हो भने बर्नलिज हामीले के लेखेको छ, प्रेसर डिफरेन्स इक्वल्स टु 1/2 रो बी स्क्वायर है। प्रेसर डिफरेन्स इक्वल्स टु कति छ अरे, 1/2 रो बी स्क्वायर। अब यो प्रेसर डिफरेन्स यहाँ पनि V2 - V1 त हुन्थ्यो होइन, तर होल नबनाउन्जेलसम्म लिक्विड फ्लो भएर जाँदैन है, लिक्विड फ्लो भएर जाँदैन, द्याट्स वाइ V1 भन्ने 0। प्रेसर डिफरेन्स भनेको हाइट h छ, रो जी h, 1/2 रो बी स्क्वायर। रो र रो क्यान्सल गरिदियो भने इफ्लक्स भेलोसिटी आउँछ √2gh, द्याट इज V proportional to square root of h। के हुने रहेछ अरे, V proportional to square root of h। अब योबाट V proportional to square root of h भन्नेसम्म निस्क्यो होइन, स्क्वायर रुट अफ h। यसले के देखायो भने इफ्लक्स भेलोसिटी डिपेन्ड्स अपन हाइट ओन्ली है। इफ्लक्स भेलोसिटीलाई यहाँ भएका लिक्विड के छन् भन्नेले केही फरक पार्दैन है। यो एउटा गजब क्वेसन छ यहाँनेरि, कस्तो छ भने नि, एउटा भेसलमा वाटर राख्यो, अर्कोमा ग्लिसरिन राख्यो, अर्कोमा मर्करी राख्यो, थ्री भेसल्स, इन फर्स्ट वाटर, इन सेकेन्ड ग्लिसरिन, इन थर्ड मर्करी। इफ्लक्स भेलोसिटी इज म्याक्सिमम है, सेम हाइटमा। हामीले इन प्र्याक्टिस वाटर भन्छौँ होइन, तर क्वेसनले भनेअनुसार हामीले के भन्नुपर्छ, भेलोसिटी सबैलाई सेम हुन्छ है। भेलोसिटी के हुन्छ अरे, सबैको लागि एउटै हुन्छ, किन, इट डिपेन्ड्स अन के हुन्छ, हाइट ओन्ली। केमा मात्रै डिपेन्ड गर्छ अरे, हाइटमा मात्रै डिपेन्ड गर्छ। अब यहाँबाट अर्को एउटा कुरा भन्नुहोस् है त मलाई, अर्को एउटा कुरा के छ भने यो भेसल छ, बटममा होल छ, लिक्विड भरि छ है। पहिलो 10 सेन्टिमिटर घट्न टाइम t1 लाग्यो, अर्को 10 सेन्टिमिटर घट्न टाइम t2 लाग्यो। फर्स्ट 10 सेन्टिमिटर डिक्रिजेज इन टाइम t1 एन्ड नेक्स्ट 10 सेन्टिमिटर डिक्रिजेज इन टाइम t2। ल भन्नुहोस् t1 र t2 मा कुन ठुलो हुन्छ, त्यही कुरो गर्छु म फेरि है। t1 र t2 मा कुन ठुलो हुन्छ, डेफिनेटली t2 ग्रेटर देन t1। नो, डेफिनेटली t2 ग्रेटर देन t1। किन, जति तल जान्छ हाइट उति नै के हुन्छ, घट्छ। हाइट घट्ने भनेको के हो, भेलोसिटी घट्ने। भेलोसिटी घट्यो भने बाहिर जाने रेट घट्छ है, बाहिर जाने रेट घट्छ अथवा प्रेसर घट्छ है। त्यही भएर t2 चाहिँ के हुन्छ, t1 भन्दा ठुलो हुन्छ। अझै यसबाट अगाडि बढेर हामीलाई क्वेसन के सोधिन्छ भने, ठुलो भाँडामा पानी राख्यो, बटममा होल बनाइदियो है। ठुलो भाँडामा पानी राख्यो, बटममा होल बनाइदियो। पहिलो हाफ खाली हुन 10 मिनट लाग्यो, पहिलो हाफ खाली हुन 10 मिनट लाग्यो भने दोस्रो हाफ खाली हुन कति मिनट लाग्छ, दोस्रो हाफ खाली हुन ग्रेटर देन 10 मिनट। के हुन्छ अरे, दोस्रो हाफ खाली हुन के हुन्छ, 20 भन्न मिल्दैन है, त्यो हामीले क्याल्कुलेट गरेर निकाल्नु पर्छ। दोस्रो हाफ खाली हुनलाई के हुन्छ अरे, ग्रेटर देन 10 मिनट। ठीक छ ल। अब यस्तै यहाँबाट अर्को, त्यो ग्राउन्डमा पुग्न कति टाइम लाग्छ है, टाइम टु स्ट्राइक अन ग्राउन्ड, टाइम टु स्ट्राइक अन ग्राउन्ड। अब ग्राउन्डदेखि होलसम्मको हाइट भनेको h - h इक्वल्स टु हाफ gt स्क्वायर, t भनेको 2h - h अपन g को रुट है। t इक्वल्स टु 2h - h अपन g को रुट। यसले के दिन्छ हामीलाई, होलबाट ग्राउन्डसम्म पुग्न लाग्ने टाइम। यसै गरी अर्को होरिजेन्टल डिस्टेन्स। होरिजेन्टल डिस्टेन्स भनेको लिक्विडले ट्राभल गरेको यो डिस्टेन्स है, s। यो होरिजेन्टल डिस्टेन्स छ नि, होरिजेन्टल डिस्टेन्स s इक्वल्स टु भेलोसिटी इन्टु टाइम। s इक्वल्स टु भेलोसिटी उताका माथि छ हैन, √2gh, टाइम भनेको 2h - h अपन g को रुट। अब यति गरिदियो भने s इक्वल्स टु 2 त ठिकै छ, h - h।
यो होरिजेन्टल डिस्टेन्स। अब होरिजेन्टल डिस्टेन्स पनि आयो। यो होरिजेन्टल डिस्टेन्स म्याक्सिमम हुनलाई है अब हामीलाई के भन्छ अरे होरिजेन्टल डिस्टेन्स म्याक्सिमम बनाउनु पर्यो हैन। म्याक्सिमम होरिजेन्टल डिस्टेन्स, म्याक्सिमम होरिजेन्टल डिस्टेन्स, होरिजेन्टल डिस्टेन्स म्याक्सिमम हुनलाई अब होल कहाँ बनाउनु पर्छ? होरिजेन्टल डिस्टेन्स म्याक्सिमम हुन होल कहाँ बनाउने? बटममा बनाउने कि टपमा बनाउने? कहाँ बनाउने भन्नुस् ल? होरिजेन्टल डिस्टेन्स म्याक्सिमम हुनलाई होल हामी कहाँ बनाऊ? बटममा बनाऊ कि टपमा बनाऊ? अब यसमा हेर्नुस् है, बटममा बनाएर पनि हुँदैन, टपमा बनाएर पनि हुँदैन। किन? बटममा बनाउनुस् ल, h माइनस h को भ्यालु 0 हुन्छ। h माइनस h को भ्यालु 0 भयो भने होरिजेन्टल डिस्टेन्स कति भयो? 0 भयो है। h माइनस h को भ्यालु 0 हुँदा होरिजेन्टल डिस्टेन्स कति भयो? 0। अब यस्तै टपमा बनाउनुस्। टपमा बनाउने हो भने के हुन्छ? स्मल h को भ्यालु 0 हुन्छ। स्मल h को भ्यालु 0 भयो भने फेरि पनि होरिजेन्टल डिस्टेन्स कति हुन्छ? 0 नै हुन्छ। यसले हामीलाई कस्तो भन्न खोज्दैछ भने नि, हो बिचमा बनाउनु पर्छ, ठीक छ। यसले हामीलाई कस्तो भन्न खोज्दैछ भने जस्तो यो एंगल बनाएर फाल्ने प्रोजेक्टाइल हामी पढ्छौं नि हैन। एंगल बनाएर फाल्ने प्रोजेक्टाइलमा के हुन्छ भने any value of range can be obtained at two different angle of position, two different angle of projection. Like एउटा 30 मा भयो भने अर्को कतिमा हुन्छ? 60 मा हुन्छ। एउटा 40 मा भयो भने अर्को 60 मा हुन्छ। एउटा 45 मा भयो भने अर्को पनि 45 मा हुन्छ भनेको म्याक्सिमम रेन्ज चाहिँ सिंगल एंगल अफ प्रोजेक्सन मा मात्रै हुन्छ। अब तपाईहरुलाई यहाँनेरि टपबाट 20 सेन्टिमिटर यहाँनेरि एउटा होल बनायो है, यहाँ पनि एउटा होल बनायो, दुईटैको डिस्टेन्स सेम हुन्छ है। टपबाट 30 सेन्टिमिटरमा होल बनायो, फेरि पनि सेम हुन्छ। टपबाट 40 मा बनायो, फेरि पनि सेम हुन्छ। अब हामीलाई के भन्छ भने म्याक्सिमम आउनलाई चाहिँ h इक्वल्स टु कहाँ बनाउनु पर्छ? बिचमा है। h इक्वल्स टु कहाँ बनाउनु पर्यो? बिचमा। बिचमा बनाए म्याक्सिमम कति आउँछ त? s म्याक्सिमम भनेको 2 छँदैछ। अब हेर्नुस् है, यो h भनेको h/2, h माइनस अर्को भनेको h/2, यति गर्दियो भने s म्याक्सिमम इक्वल्स टु कति हुन्छ? h। s म्याक्सिमम इक्वल्स टु कति हुने रहेछ? h। h भनेको भेसलमा लिक्विड जति राखेको छ त्यति नै हुन्छ। म तपाईलाई फिगरबाट यतिकै क्वेशन सोध्छु हैन, यतिकै क्वेशन सोध्छु, मलाई आन्सर भन्नुस् है त ल। भेसलमा राखेको लिक्विडको हाइट √2 मिटर छ है। भेसलमा राखेको लिक्विडको हाइट कति छ अरे? √2 मिटर छ। अब √2 मिटर छ, हामीले होल बनायो ग्राउन्डबाट 1/√2 मिटरमा। भन्नुस् डिस्टेन्स कति हुन्छ? डिस्टेन्स कति हुन्छ? हाउ फास्ट डिस्टेन्स कति हुन्छ अरे? √2 मिटर। किन? √2 को हाफ भनेको 1/√2 हो। होल कहाँ छ? बिचमा छ। होल बिचमा छ भने होरिजेन्टल डिस्टेन्स के हुन्छ? म्याक्सिमम हुन्छ। भेरी गुड। अब तपाईहरुलाई हेर्नुस् है, यसैमा अर्को एउटा सानो कुरा छ। यो चाहिँ अब फर्मुला हामी डेराइभ गर्दैनौ है, फर्मुला लेख्छौं। टाइम टु डिक्रिज इन लेभल अफ लिक्विड, टाइम टु डिक्रिज इन लेभल अफ लिक्विड। अब यो टाइम टु डिक्रिज इन लेभल अफ लिक्विड भन्ने कुरा छ नि, टाइम टु डिक्रिज इन लेभल अफ लिक्विडमा कस्तो कुरा गर्छ भने नि, यो भेसल दियो, लिक्विड राख्यो, लिक्विड राख्यो, लिक्विड राख्यो, लिक्विड राख्यो, लिक्विड राख्यो ल है। अब लिक्विड राखेको हाइट h1 छ, यहाँनेरि होल बनाइदियो, यो हाइट h2 छ, यहाँदेखि माथि योलाई मैले h भने, ठीक छ। अब होल ओपन गरेर छोड्दिनुस्। भेसलको क्रस सेक्सन एरिया क्यापिटल A हो है, होलको क्रस सेक्सन एरिया स्मल a हो।
ल अब तपाईहरु होल ओपन गरेर छोड्दिनुस् होल ओपन गरेर छोड्दियो भने के हुन्छ यो होल ओपन गरेर छोड्दियो भने लिक्विडको लेभल घट्दै जान्छ हैन लिक्विडको लेभल घट्दै कहाँसम्म आइपुग्छ त यहाँसम्म आइपुग्छ हैन यहाँसम्म H1 देखि S2 सम्म अब हामीलाई के सोच्छ भने टाइम H1 देखि S2 सम्म आउन कति लाग्छ है लेभल H1 बाट S2 सम्म आइपुग्दाखेरि टाइम कति लाग्छ अब यो टाइमको फर्मुला हामीसँग यस्तो छ हेर्नुस् है यो फेरि ठूलो फर्मुला लेखेर आत्ति नहाल्नुस् नि T equals to A by A 2 by G को रुट H1 रुट minus S2 रुट तपाईहरुलाई यो फर्मुलाबाट अझै क्वेशन स्पेसिफिक के मात्रै गराउँछ भने यति मात्रै ल टाइम कम्पेयर गर भन्छ T proportional to H1 root minus S2 root क्रस सेक्सन एरिया होलको र भेसलको अलमोस्ट हामीलाई कन्स्टेन्टै दिन्छ है अब होलको एरिया ठूलो छ छिटो रित्तो हुन्छ हैन इन्भर्सली प्रोपोर्शनल भेसलको एरिया ठूलो छ लेभल घट्न अलि बढी टाइम लाग्छ यस्तो छ अब यसैमा हामीलाई अर्को के भन्छ यसैमा भन्छ टाइम टु बिकम एम्प्टी टाइम टु बिकम एम्प्टी भाडो रित्तै हुनु पर्यो है भाडो रित्तै हुनु पर्यो अब भाडो रित्तै हुनलाई चाहिँ हामीले के गर्नु पर्यो भाडो रित्तै बनाउन चाहिँ हामीले के गर्नु पर्यो घोप्टाइदिने हैन भाडो रित्तै बनाउनलाई हामीले के गर्ने गुड S20 होल बटममा आउनु पर्यो होल बटममा भयो भने S2 कति हुन्छ अरे 0 हुन्छ अब S2 0 भयो भने नि S2 0 हो भने त H1 = S दुईटा त इक्वल भयो नि हैन किनभने यो त होल देखि माथिको हाइट हो तलै पुग्यो भने त दुईटा इक्वल भइगयो यस्तो भयो भने यो फर्मुला के हुन्छ हेर्नुस् त T = A by A to H by G को root and it gives T proportional to square root of H है it gives T proportional to square root of H S2 0 नि कहाँ S2 किन H हुन्छ S2 0 अब यो चाहिँ माथिदेखि होलसम्म होल तलै झर्यो भने त तल आइपुगेको नि हैन अब यहाँबाट हेर्नुस् है यसले चाहिँ हामीलाई के दिन्छ अरे भाडो रित्तै हुने टाइम दिन्छ टाइम टु बिकम एम्प्टी ठीक छ अब क्वेशन लेखौं एउटा लेख्नुस् a vessel filled with liquid to a height 2 meter becomes empty in 5 minutes with a small hole at its bottom अब हामीलाई के भन्छ क्याल्कुलेट time taken to become empty
if height of liquid is increased to 8 meter. अब हामीलाई के भन्यो a vessel filled with liquid to a height 2 meter. क्वेशन हेर्नुस् है यो भेसल छ बटममा होल छ इला जाने 2 मिटर सम्म राख्यो पहिला जाने 2 मिटर सम्म राख्दाखेरि हेर्नुस् है हाइट 2 मिटर छ भने रित्तो हुन कति लाग्यो 5 मिनेट अब हाइट 8 मिटर भयो रित्तो हुने टाइम कति लाग्छ है अब रित्तो हुने टाइम भने बित्तिकै हाम्रो फर्मुला के छ t proportional to square root of h t proportional to square root of h भनेको अब हेर्नुस् है 8/2 भनेको 2 t2 equals to 2 into t15 that is 10 minute answer इम्टी हुन लाग्ने टाइम कति रहेछ अरे 10 मिनेट है यसलाई अझै सिम्पल छ हेर्नुस् अझै सिम्पल के छ भने हाइट लाई n टाइम्स ले बढाउनुस् इम्टी हुन लाग्ने टाइम √n टाइम्स ले बढ्छ है हाइट n टाइम्स ले बढ्यो भने इम्टी हुन लाग्ने टाइम कतिले बढ्छ अरे √n टाइम्स ले बढ्छ जस्तो अहिले हामीले क्वेशनमा हाइट लाई कतिले बढाएको छ 4 टाइम्स ले इम्टी हुन लाग्ने टाइम कतिले बढ्यो त इम्टी हुन लाग्ने टाइम 4 को रुट भनेको कतिले बढ्यो 2 टाइम्स ले 4 को रुट भनेको कतिले बढ्यो अरे 2 टाइम्स ले ओके ओके मटाउँ है यसलाई अब अर्को हेर्नुस् a vessel filled with liquid to a height h has a small hole at its bottom. Stop. Calculate the ratio of time to decrease. Calculate the ratio of time to decrease in level of liquid from S to S/2 and S/2 to 0 है यहाँ के भन्दैछ a vessel filled with liquid to a height h has a small hole at its bottom. Calculate the ratio of time to decrease in level of liquid from S to S/2 and S/2 to 0 है अब ल म तपाईलाई अप्सन दिन्छु नि त लु 1:1 √2 + 1:1 ल ABCD C 1/√2 - 1 छ है अब यहाँनेर हेर्नुस् है क्वेशनले के भन्यो भने यो भेसल छ बटममा होल छ लिक्विड भरि राखेको थियो यो आधी खाली हुन टाइम t1 लाग्यो हैन अर्को आधी खाली हुन टाइम कति लाग्यो t2 लाग्यो t1 र t2 को रेशियो सोध्छ अब यो t1 र t2 हेर्नुस् है इनिशियल हाइट लाई मैले h लेखे त्यसपछि h/2 भयो
अर्कोचोटि इनिसियल हामी s/2 लिन्छौँ, यहाँबाट कति हुन्छ 0 हुन्छ, रेसियो सोध्दैछ। अब कुरा यहाँबाट हेर्नुस् है, आधी आधी खाली हुँदाखेरि अघि हामीले के भनेको छ, ए नलेख्नुस् न हो, आधी आधी खाली हुँदा अघि हामीले के भनेको छ, सेकेन्ड हाफ खाली हुन बढी टाइम लाग्छ, T2 ग्रेटर देन T1। मैले भर्खरै बोलेको कुरा हो, धेरै अगाडि पनि होइन है। T2 ग्रेटर देन के हुन्छ अरे T1, फेरि पनि भने मैले के हुने रहेछ, T2 ग्रेटर देन T1। T2 ग्रेटर देन T1 भन्ने बित्तिकै T1 र T2 को रेसियो त लेस देन 1 हुन्छ। T1 र T2 को रेसियो लेस देन 1 हुन्छ भने हाम्रो A त होइन है, B पनि √2 + 1 भनेको 1 भन्दा ठुलो, B पनि होइन है, B पनि होइन। अब C 1/√2 - 1:1, C हुन सक्छ कि सक्दैन, 1/√2 - 1 भनेको पनि 1 भन्दा के हो, ठुलो नै हो। चेक गरेर हेर्नुस्, तपाईहरुसँग क्याल्कुलेटर छ है। यो पनि गयो, रह्यो त डी सकिगयो हैन, तीनटा नमिलेपछि चौथो नमिल्ने कुरा हुन्छ, मिलिगयो हैन। अब गर्नु पर्यो भने यसलाई हाम्रो लेभल डिक्रिजमा टाइम कम्पेयर को फर्मुला त यो हो नि हैन, T1 / T2 s देखि s/2 अनि s/2 देखि 0। अब यति भयो भने हाम्रो आउँछ √2 - 1। यस्तो त अप्सनै छैन है, यो खाली अप्सन कहीँ देखिन्छ त। s भनेको लिक्विडको हाइट है, s भनेको के को हाइट हो अरे, लिक्विडको हाइट, पानी ल्याइदिनु ल। s भनेको के को हाइट अरे, लिक्विडको हाइट। अब यसलाई हामीले के गर्थ्यो, भेसल त जत्रोसुकै ल्याओस् न त्यसले के बिगार्छ र हैन, रेशनलाइज गरिदिनुस्। रेशनलाइज गरिदियो भने अब आउँछ 1/√2 + 1:1 आन्सर है, 1/√2 + 1:1। h भनेको लिक्विड यहाँसम्म छ भने यो हाइट चाहिँ के हो अरे h। अब भेसल यति अग्लो भएर केही फरक पर्दैन, लिक्विड यहाँसम्म छ भने यहीसम्म मात्रै लिने हो है। अब यसमा त गर्नु पनि परेन नि हैन, अलिकति दिमाग लाउनु भयो भने आन्सर त हाम्रो अप्सनमै छ है। धेरै केही क्वेशनहरु तपाईहरुका यस्ता पनि हुन्छन् है, अलिकति दिमाग लाउन सकियो भने हाम्रो आन्सर आइगयो। ऑप्शन सी वाला सर हो क्या? अझै म्याग्नस इफेक्टमै हुनुहुन्छ। म्याग्नस इफेक्ट भनेको सिम्पल बुझ्नुस् न, बल डेभिएट हुने के, स्पिन भएका बलहरु डेभिएट हुने केले एक्सप्लेन गर्यो, म्याग्नस इफेक्टले। स्पिन भएर गएका बलहरु डेभिएट हुन्छ भने त्यसलाई हामी के भन्छौं अरे, म्याग्नस इफेक्ट। अब हामी सरफेस टेन्सन भन्नेमा आयो है। अब यहाँ हेर्नुस् है, दुईटा लाइन ताने मैले, सरफेस अनि टेन्सन है। अहिलेको आन्सर डी भइगयो नि है, अहिलेको आन्सर डी भइगयो, ठिक छ ल। अब हेर्नुस् है, T2 किन धेरै भएको, T2 किन धेरै भएको त, जति तल जान्छ हाइट घट्छ, भेलोसिटी घट्छ, भेलोसिटी घट्यो भने बाहिर जाने रेट पनि घट्छ है, बाहिर जाने रेट पनि घट्छ, अनि बाहिर बिस्तारो जान थाल्यो भने त टाइम बढी लाग्ने भइगयो त है। विस्कोसिटीको इटा भन्या हुन्छ, कसो बुझ्दै बुझिन मैले, क्वेशनै बुझिन है। इटा T2 मा प्रेसर बढी हुन्न, कम हुन्छ है, कम हुन्छ, कम। रेनॉल्ड्स नम्बर अहिले टाउको नदुखाउनुस् है।
अब रेनॉल्ड्स नम्बरमा हामीसँग सिम्पल कुरा के छ भने रेनॉल्ड्स नम्बर 2000 भन्दा लेस भयो भने भेलोसिटी त्यति बेला के फ्लो ल्यामिनार हुन्छ अनि 2000 र 3000 बीचमा भयो भने अनस्टेबल हुन्छ 3000 भन्दा धेरै भयो भने के हुन्छ टर्बुलेन्ट हुन्छ त्यति नै कुरा हो त्यसमा है अब एकछिन है सरफेस टेन्सन अब मैले सरफेस टेन्सन सुरु गरे ल भेसल 2 मिटर हाइट भएको त त्यो भन्दा सजिलो क्वेशन त यो दुनियाँमा खोजेर भेटिन्न हो t प्रोपोर्शनल टु स्क्वायर रुट अफ h भनेर हामीले टाइम 10 मिनेट निकाल्दिएको थियो त है अब सरफेस टेन्सन यो सरफेस टेन्सन भन्ने कुरा छ नि यहाँ नाम हेर्नुस् त दुईटा छ एउटा सरफेस अनि के अरे टेन्सन एउटा सरफेस छ अर्को के छ अरे टेन्सन छ अब सरफेस अनि टेन्सन भन्ने बित्तिकै यो सरफेसमा लाग्ने फोर्स भन्ने बुझ्छौं हामी है सरफेसमा लाग्ने फोर्स अब यो सरफेसमा लाग्ने फोर्स टेन्सन त यसै भइगयो हैन अब हामीले भेसलमा लिक्विड राख्यो है यो ठ्याक्कै कहाँनेरि लाग्छ अरे सरफेसमै लाग्छ अब लाग्छ केले गर्दा भन्ने कुरामा फेरि पनि यसको पनि कज के हो इन्टरमोलिकुलर फोर्स यसको पनि कज के हो अरे इन्टरमोलिकुलर फोर्स सबभन्दा पहिले तपाईहरु लेखिहाल्नुस् कज अफ सरफेस टेन्सन इज इन्टरमोलिकुलर फोर्स है कज अफ सरफेस टेन्सन इज इन्टरमोलिकुलर फोर्स अनि यसले के काम गर्छ यसले लिक्विडलाई मिनिमम एरिया अकुपाई गराएर राख्न खोज्छ है यसले लिक्विडलाई के गर्छ अरे मिनिमम एरिया अकुपाई गरेर राख्न खोज्छ अब त्यही भएर हामी के भन्छौं जस्तो यो लिक्विड ड्रपहरु सोप बबलहरु के हुन्छ स्फेरिकल शेपमा हुन्छ है कज हामीले के भन्यो सरफेस टेन्सनको इन्टरमोलिकुलर फोर्स अब सरफेसमा मात्रै हुन्छ भन्ने कुरामा एउटा सानो कुरा हेर्नुस् है यो इन्टरमोलिकुलर फोर्स छ नि इट क्यान एक्जिस्ट अप टु 10 आर्मस्ट्रङ है इट क्यान एक्जिस्ट अप टु 10 आर्मस्ट्रङ इन्टरमोलिकुलर फोर्स 1 आर्मस्ट्रङ भनेको 10 को पावर माइनस 10 10 भनेको 10 को पावर माइनस 9 है अब हेर्नुस् है यहाँ मैले यहाँको लिक्विड ड्रप लिए है अर्को यहाँको लिक्विड ड्रप लिए अब यो दुईटा लिक्विड ड्रपमा के हुन्छ भन्ने कुरा हेर्नुस् है एउटा माथिको अर्को तलको भित्रको अब यो सरफेसमा छ नि यो भन्दा माथि एयर छ यहाँ इन्टरमोलिकुलर फोर्स लाग्दैन यसमा इन्टरमोलिकुलर फोर्स यसरी लागेको छ यसमा हेर्नुस् त सबै लिक्विड छ इन्टरमोलिकुलर फोर्स सबैतिर लाग्छ अब हामी के देख्छौं भने नि यो भित्र भएको अथवा बी भन्ने छ नि यसलाई मैले बी भने यसलाई मैले ए भने है बी मा के छ फोर्स एक्टिङ इक्वली इन अल डाइरेक्सन दैट मीन्स नेट फोर्स इज 0 के छ अरे नेट फोर्स 0 छ अब नेट फोर्स 0 छ भन्ने बित्तिकै नेट फोर्स 0 छ भने दिस इज फ्री टु मुभ एनीवेयर बट इन केस अफ ए for net force is in downward direction मा छ भने सरफेसमा भएका मोलिक्युल्सहरु है सरफेसमा भएका मोलिक्युल्सहरु दे आर ट्राइङ टु मुभ इनवर्ड डाइरेक्सन यहाँबाट हामी दुईटा कुरा बुझ्छौं दुईटा कुरा भनेको एउटा के हो भने सरफेसमा भएका मोलिक्युल्सहरु ट्राइङ टु मुभ इन इनवर्ड डाइरेक्सन सो दे ट्राई टु अकुपाई मिनिमम सरफेस एरिया एन्ड इनसाइड सरफेस नेट फोर्स इज 0 सो देयर इज नो सरफेस टेन्सन लिक्विड को भित्रपट्टि छिर्यो भने चाहिँ के हुँदैन अरे सरफेस टेन्सन हुँदैन त्यहाँ सरफेस टेन्सन के हुन्छ 0 हुन्छ अब यहाँ पुग्दा सरफेस टेन्सन 0 भयो है के भयो अरे सरफेस टेन्सन 0 भयो अब तपाईहरुलाई के कुरा आउँछ हेर्नुस् है अबको कुरा के छ भने यो सरफेस टेन्सन कहाँ मात्रै भेटिने रहेछ लिक्विड को सरफेसमा मात्रै भेटिन्छ केले गर्दा आउँछ इन्टरमोलिकुलर फोर्सले गर्दा आउँछ अब तपाईहरुलाई के भन्छ भने नि यो सरफेस टेन्सनमा इफेक्टहरु के हुन्छ त हैन फर्स्ट वान इफेक्ट अफ टेम्परेचरले गर्दा लिक्विड को सरफेस टेन्सन के हुन्छ टेम्परेचर बढ्यो भने इन्टरमोलिकुलर फोर्स बढ्छ हैन टेम्परेचर बढ्यो भने इन्टरमोलिकुलर फोर्स घट्छ इन्टरमोलिकुलर फोर्स घट्यो भने सरफेस टेन्सन पनि के हुन्छ घट्छ अनि बोइलिङ पोइन्टमा पुगेर के हुन्छ तताउँदै गयो भने मोलिकुलर सेपरेसन अघि मैले लेखे जस्तो 10 आर्मस्ट्रङ भन्दा धेरै भयो भने इन्टरमोलिकुलर फोर्स 0 सरफेस टेन्सन पनि 0 है ब्लास्ट अरे बाफरे अब लेख्नुस् सरफेस टेन्सन अफ लिक्विड डिक्रिजेज surface tension of liquid decreases
surface tension of liquid decreases with increase in temperature. With increase in temperature and becomes zero at त्यसलाई भन्छ critical temperature. Becomes zero at critical temperature or boiling point. Becomes zero at critical temperature or boiling point. Right? Becomes zero at critical temperature or boiling point. Okay. Okay. Right? Ani effect of impurities. Effect of impurities. अब यो impurities चाहिँ छ नि highly soluble. Highly soluble छ भने यसले के गर्छ increases. जस्तो पानीमा salt sugar हाल्यो भने है less soluble यसले decreases. grease oil phenol हैन यस्ता छन् भने यिनले के गर्ने काम गर्छ घटाउने काम गर्छ. सोप डिटर्जेन्ट के हो सोप डिटर्जेन्टले के गर्छ सोप डिटर्जेन्ट भनेको लेस सोलुबल हो है सोप डिटर्जेन्ट भनेको लेस सोलुबल हो यसले पनि के गर्छ डिक्रिजेस है सोप डिटर्जेन्टले पनि के गर्छ अरे डिक्रिजेस त्यही भएर हामी यसलाई क्लिजिङ एजेन्टको रूपमा युज गर्छ है why hot soup is tastier than के भन्छ अरे कोल्ड सुप अब के हुने रहेछ टेम्परेचर बढ्यो भने सरफेस टेन्सन के हुन्छ घट्छ हट सुपको सरफेस टेन्सन कम हुन्छ त्यो 11 मा पढ्नु भयो होला क्वेशन है अब यसपछि हामीलाई अर्को भन्छ इफेक्ट अफ इलेक्ट्रिफिकेसन है मैले अर्को लेखे इफेक्ट अफ इलेक्ट्रिफिकेसन इफेक्ट अफ इलेक्ट्रिफिकेसन अब लिक्विडलाई चार्ज गर्यो भने चाहिँ के हुन्छ सरफेस टेन्सन के हुन्छ इफेक्ट अफ इलेक्ट्रिफिकेसन यसले पनि के हुन्छ डिक्रिजेस किन चार्ज गर्दाखेरि लिक्विड आयोनाइज हुन सुरु गर्छ आयोनाइज हुन सुरु गर्ने भनेको मोलिकुलर सेपरेसन बढ्ने भनेको इंटरमोलिकुलर फोर्स के हुने घट्ने त्यही भएर यसले पनि के गर्दिन्छ अरे सरफेस टेन्सन घटाइदिन्छ फेरि पनि मैले यसमा तपाईहरुलाई भने सरफेस टेन्सन केले गर्दा आउँछ इंटरमोलिकुलर फोर्स है इंटरमोलिकुलर फोर्स यो कहाँ मात्र लाग्छ सरफेसमा मात्रै लाग्छ सरफेस भन्दा भित्र गयो भने के हुन्छ अरे जिरो हुन्छ है सरफेस भन्दा भित्र गयो भने के हुन्छ जिरो हुन्छ ठीक छ है अब यो सरफेस टेन्सनलाई म्याथमेटिकली डिफाइन गर्नु पर्यो म्याथमेटिकली डिफाइन गर्दाखेरि चाहिँ के भन्छ सरफेस टेन्सन भनेको फोर्स अपन लेन्थ अफ कन्ट्याक्ट है अथवा T इक्वल्स टु F अपन L F इक्वल्स टु T इन्टु L यो लेन्थ अफ कन्ट्याक्ट भन्दै गर्दाखेरि नि यो भनेको पेरिमिटरै हो है जस्तो हामीलाई के भन्छ भने यो यस्तो दियो यो हैन यो दियो यसलाई लगेर वाटरमा राख्यो वाटरले सरफेस टेन्सन कति लगाउँछ भन्ने कुरा गर्यो भने लेन्थ अफ कन्ट्याक्ट भनेको यो सबै पेरिमिटर डिक्रिज भयो भने के हुन्छ के डिक्रिज भयो भने हो इलेक्ट्रिफिकेसनमा के हुन्छ इलेक्ट्रिफिकेसन भन्ने छ नि इलेक्ट्रिफिकेसनमा हामीले लिक्विडलाई चार्ज गर्यो आयोनाइज हुन सुरु गर्छ यो कापी हो बुक हैन आयोनाइज हुन सुरु गर्यो भने मोलिकुलर सेपरेसन के हुन्छ बढ्छ मोलिकुलर सेपरेसन बढ्यो भने इंटरमोलिकुलर फोर्स के हुन्छ घट्छ है इंटरमोलिकुलर फोर्स घट्छ त्यही भएर सरफेस टेन्सन के भयो घट्यो ठीक छ यसका एडभान्टेज डिसएडभान्टेज फेरि कुरा गरौँ है त आजलाई लगभग हामीले सकायो अब बाँकी हामी यो छ नि यो यसकोबाट हामी क्वेशन गर्न सुरु गर्छौं फेरि पनि मैले भने L भनेको के हो अरे पेरिमिटर है L भनेको के हो अरे पेरिमिटर